Hi class 9 and 10 students, welcome back to Bimal Sarji YouTube channel. Tapaiharu sabailai Bimal Sarji YouTube channel ma swagat cha. Mero YouTube channel ma 3000 jati videos bhayeko huda tapaiharulai garo nahos bhanera kunai question search garna maile euta www.bimalsarji.blogspot.com website banako chu. Yo website ma tapaiharule bhit garnu hola maile euta index hai index of optional match भनेर मैले एउटा पोस्ट है लेखेको छु जसमा सबै जति पनि यो च्याप्टरहरु छ एक्सरसाइज वाइज छ है क्वेशन वाइज सबै भिडियोको लिंक दिएको हुन सक्छ है यसबाट तपाईहरुले हैन सर्च गर्नुहुन्छ भने कुनै पनि हैन कुरा सर्च बक्समा कप केरे दुई चारवटा वर्डलाई कपी गरेर पेस्ट गर्नु भने त्यो चारै त्यो हैन रिलेटेड पोस्टहरु माथि आइदिन्छन् र तपाईहरु सजिलो हुन्छ र त्यस पोस्टमा गएर तपाईहरुले लिंकमा क्लिक गरेर त्यो भिडियो चाँडै हेर्न सक्नुहुन्छ है त अहिले सुरुवाती छ त्यो पोस्ट अहिले त्यति म्यानेज भएको छैन तर पनि सधैं हेर्नुस् त्यो है दिन प्रतिदिन के न के अपडेट भइरहन्छ त्यसमा ल फिचर्सहरु ल र कमेन्ट दिनु होला कमेन्ट गर्नु होला है सर्च गर्न है तपाईहरु सजिलो हुन्छ ल त्यो यो भिडियोको डिस्क्रिप्सनमा पनि है म राख्दिन्छु त्यसलाई अहिले दुईटा च्याप्टरलाई मैले सबै च्याप्टरको दुई तीनटा च्याप्टरलाई मैले हैन राखेको छु र धेरै जस्तो च्याप्टरहरु यसमा हैन ओपीटी क्लास 9 को भइसकेको छ र तीन चारवटा मात्र बाँकी छ त्यो पनि अब है विस्तार विस्तार सिधिन्छ त्यसपछि म है कम्पल्सरीको पनि म गर्दिन्छु ल र भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य एकचोटी है तपाईहरुले कमेन्ट गर्नु होला जोन मगर बन्दीपुरबाट है बन्दीपुर तनहु जिल्लाबाट सक्षम इमिलिया कपिल वस्तु श्री सेकेन्डरी संता ज्योति है इंग्लिश बोर्डिंग स्कूल रूपन्देही धेरै धेरै धन्यवाद है तपाईहरुले यो भिडियो त्यहाँसम्म हेर्नु भएकोमा र आफ्नो किमती समय निकालेर है कमेन्ट गर्नु भएकोमा ल अनि नबिर्सनु होला है कमेन्ट गर्नलाई यो ब्लगमा कमेन्ट गर्नलाई तपाईहरुले जीमेल आईडीबाट लगइन गर्नुपर्छ है ल कमेन्ट अनुसारले नै म त्यसमा सबै कुराहरु अपडेट गर्दिन्छु र अहिले बच्चाहरुले हैन प्र्याक्टिस गर्न मिल्ने है एबीसीडी क ख ग घ आई स्क्रिनमा हैन छोएर है त्यसमा ट्रेस गर्न मिल्छ है ए माथि घसेर सिक्न मिल्छ आवाज पनि छ अडियो पनि छ मेट्ने अप्सन पनि छ है ट्राई गर्नुस् र के कस्तो छ अलि भन्ने गर्नुस् ल अब सोलुसन क्वेशनमा के छ इफ यो क्वेशन तपाईको के छ है क्वेशन 4a छ एक्सरसाइज 1.5d च्याप्टर है रिलेशंस एन्ड फंक्शन रिलेशन एन्ड फंक्शंस च्याप्टर को छ अब यसमा इफ g अफ -1 इज इक्वल टु 1 g अफ -2 इज इक्वल टु 4 g अफ 2 इज इक्वल टु 4 g अफ 1 इज इक्वल टु 1 राइट द फंक्शन g इन सेट अफ ऑर्डर पेयर एन्ड फाइन्ड द डोमेन एन्ड रेंज अफ द फंक्शन यो क्वेशनमा हामीहरुलाई यो इफ भनेको दिएको पार्ट हो है द 4a सोलुसन्स हियर यहाँ लेख्नुस् g अफ -1 1 g अफ -2 कति छ 4 र g अफ 2 छ 4 g अफ 1 छ फेरि 1 है यहाँ ध्यान दिनु होला -1 को पनि 1 +1 को पनि 1 है -2 को पनि 4 र +2 को पनि 4 है अनि यो स्क्वायर वाला फंक्शन होला है अनि हामीहरुले यसमा मेन कुरा ध्यान के दिने हो त यहाँ यति लेखिसकेपछि राइट द फंक्शन g नाउ द फंक्शन g इन सेट अफ ऑर्डर पेयर फर्म है द फंक्शन g और g then in set of ordered pair okay in set of ordered pair form hai hai ordered pair form ma g hai the function g is equal to kyo chha yo function hai yo the function g g is equal to tapai le lekhna sakchha ke curly bracket ma hamile yala ordered pair ma lekhne ho ordered pair bhaneko dui dui ta lekhne ho comma एक दुई तीन चार अर्डर पेयर भन्छ है अनि कर्ली ब्रैकेटले बन्द गरिदिनुस् सुरुमा हाम्रो यहाँ आउँछ -1 यसको 1 यो -2 यसको 4
योर टू अनि योर फोर र वान कामा वान है ल। अब यहाँबाट हामीहरूले लेख्न पाउँछ अब के फङ्सन जीलाई अर्डर्ड पेयरको फर्ममा लेखिसकेपछि अब यहाँ के लेख्नु छ फाइन्ड द डोमेन देयर फोर डोमेन डोमेन अफ जी जीको डोमेनमा फर्स्ट जुन टर्म छ फर्स्टहरूको फर्स्ट फर्स्ट लेखेको छ यहाँ माइनस वान है माइनस टू टू अनि वान छ त तपाईँहरूले के गर्नुहोस् यसमा माइनस वान छ म मिलाएर लेखेको छु ल माइनस वान अनि त्यो तपाईँलाई माइनस वान छ अनि यो वान छ है प्लसवाला वान छ फेरि माइनस टू छ अनि प्लसवाला टू छ ल। यसलाई तपाईँहरूले एरेन्जिङमा लेख्यो भने कति राम्रो लाग्छ त पहिला म प्लस वान लेखिदिन्छु ठिकै छ यस्तो लेख्दा पनि ठिकै छ ल तपाईँले जसरी लेख्नु छ है किताबमा यहाँ चाहिँ के छ माइनस वान माइनस टू टू अनि वान है माइनस वान माइनस माइनस वान माइनस टू टू अनि वान है यसले जस्ताको त्यस्तै लेखिदिएको छ त्यही लेखिदिनुहोस् केही छैन है कन्फ्युज नहुलो नहुनु होला सेम छ ल माइनस वान त्यसपछि यो माइनस टू अनि यो टू बुकमा दिए जस्तै है लेखिदिनुहोस् ल केही छैन मिलाएर लेख्नुहोस् यसरी लेख्नु डाइरेक्ट ल। नाउ डोमेन पछि के लेख्नु रेन्ज रेन्ज अफ जी रेन्ज रेन्ज अफ जी है अब रेन्ज भनेको यो वान लेख्नुहोस् कामा यो फोर अनि यो फोर फोर त रिपिटै छ वान रिपिटै छ त हामीले यसलाई रिपिट नगर्ने ल यही होला एन्सर वान कामा फोर ल रिपिटलाई नलेख्नु है ल त रेन्ज अफ जी पनि भयो हाम्रो चार नम्बरको ए नम्बरमा रेन्ज अफ जी रेन्ज अफ अफ माइनस वान माइनस टू टू कामा वान ल। अब त्यस्तै गरी बी नम्बर सल्युसन गर्छु बी नम्बर सल्युसन भिडियो सुट छ कि छैन ल सात मिनटको भिडियो छ भिडियो पुरै देखिरहेको छ है कहिलेकाहीँ फोकस बिग्रेर है क्वालिटी बिग्रेको हुन्छ अडियोको हेल्प लिनु होला र कहिले नबिग्रेको हुँदा पनि तपाईँले कमेन्ट गर्नुहुँदैछ भिडियो क्वालिटी छैन हाई क्वालिटी चाहियो कहिलेकाहीँ तपाईँको युट्युब हेर्दा हेर्दा होइन इन्टरनेट अलिक कमजोर भयो भने त्यसले लो क्वालिटीमा अटोमेटिकली है त्यसले कन्भर्ट गरिदिन्छन् 144p गरिदिन्छ तपाईँले फेरि सेटिङमा गएर 720p हेर्नुपर्छ पिक्सलमा है हाइएस्ट रेजुलेसनमा अब फोरको बी नम्बरको सल्युसन अब यहाँ बी नम्बरमा के छ इफ है बी नम्बरमा के छ इफ भनेको यहाँ के लेख्नुहोस् हियर हियर एफ अफ वान बाई टू इजकल टू वान एफ अफ वान बाई थ्री इजकल टू टू बाई थ्री एफ अफ टू बाई थ्री एफ अफ टू बाई थ्री इजकल टू फोर बाई थ्री तिनवटा सेसमा है डाटा वान एफ अफ वान बाई थ्री टू बाई थ्री एफ अफ टू बाई थ्री ल फोर बाई थ्री राइट दि फङ्सन एफ इन सेट अफ अर्डर पेयर फर्म ल यति लेखिसकेपछि है द फङ्सन है नाउ नाउ इन सेट अफ अर्डर्ड पेयर अर्डर पेयर फर्म है है सेट अफ अर्डर पेयर फर्ममा जी भनेको जी फङ्सन है राइट दि फङ्सन भनेको जी यो के छ एफ फङ्सन छ यहाँ फङ्सन एफ इजिकल टु कर्ली ब्राकेटमा के गर्नुहोस् यो स्मल ब्राकेट फेरि कामा तिनवटा सेट छ एक दुई तिनवटा तिनवटा दिनुहोस् है कर्ली ब्राकेट क्लोज यो सुरुमा लेखिन्छु वान बाई टू अनि कामा यो वान वान बाई थ्री कामा यो टू बाई थ्री अनि टू बाई थ्री कामा फोर बाई थ्री है अब यो हाम्रो के हो त यो फङ्सन है द फङ्सन एफ है अर्डर पेयरको फर्ममा छ फङ्सन नाउ फाइन्ड द डोमेन देयरफोर डोमेन डोमेन अफ एफ एफको डोमेन भनेको यो फर्स्टवाला है यसको वान बाई टू कामा यो वान बाई थ्री
कमा 2/3 ल फरक फरक छ भने प्रत्येकलाई लेखिदिनुस्। त्यस्तै गरी रेंज रेंज अफ एफ छ भने यहाँ 1, 2/3, 4/3 है। अब हाम्रो ल यसको आन्सर यही हो, रिपिट छैन हाम्रो आन्सर बुकमा। अब के छ बी नम्बरको छ, वान फंक्सनमा 1/2, 1/3, 2/3 हाँ बेटा कति बेला बेटा कतो छ बेटा, यो कसरी निकाल्ला कसरी निकाल्ला कतो छ कसरी निकाल्ला? ओ माई गड, नाक के नक्ट निकाल के दे हाथ जा मम्मी के दाए जा मम्मी के दाए कस्तो छ मेरो छोरा है चलाक छोरा। ओ वन बाय थ्री टू बाय थ्री कमा फोर बाय थ्री है। डोमेन अफ यफ 1/3, 1/2, 1/3, 2/3 ल अनि यो 1 रेन्जमा 1, 2/3 र 4/3 ल ठिकै छ हाम्रो एन्सर है। त भिडियो तपाईँहरूलाई कस्तो लाग्छ र कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला है। धेरै खुसी लाग्छ सबैको कमेन्ट पढेर है। र यो सल्युसनहरू है धेरै छ, धेरै सल्युसन छ, 3-4 च्याप्टर बाँकी छ। र अहिले कुन कुन टपिक बाँकी छ र तपाईँहरूलाई आउने दिनमा कुनै क्वेसन छ कि छैन भनेर म है यो ब्लगमा विमर्शजी ब्लग स्पोर्ट डट कममा सबैको लिस्ट बनाउँदै गइरहेको छु है। कुन कुन क्वेसन छ है तपाईँहरूलाई सजिलो पारिदिन्छ, सर्च बक्समा होइन सर्च गर्नलाई सजिलो हुन्छ। सधैँ अपडेट गरिरहन्छु है, रातिमा यही काम हुन्छ मेरो, अपडेट गरिरहन्छु यसलाई तपाईँहरूलाई। नयाँ नयाँ है युजर इन्टरफेस है, सधैँ नयाँ नयाँ कुरा थप्ने गर्छु, यसलाई हेर्नु, सधैँ म अपडेट गरिदिन्छु पोस्टमा। र यो तपाईँले डाइरेक्टली www.vimarshaji.blogspot.com लेख्नुभयो भने नआउनु सक्छ। त्यसको लागि तपाईँले मेरो कुनै भिडियो है लाटेस्ट भिडियोहरूमा गएर डिस्क्रिप्सनमा गएर यस्तो खालको लिङ्कमा क्लिक गर्नु होला ल। त्यसपछि एकचोटि सर्च बारमा आइसकेपछि है सजिलोसँग खोल्छ। र अरू केही छैन, रक्षाबन्धनको तपाईँलाई शुभकामना मैले दिएको थिएँ है ल। ठिक छ, राम्ररी भिडियो हेर्नुहोला र राम्रो मार्क ल्याएर सफल बन्नुहोला, त्यही मेरो शुभकामना छ। जब पढ्छ नेपाल तब बढ्छ नेपाल। जय श्री राम, बम बम भोले, हर हर महादेव, हर हर महादेव, हर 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 बेटा हर, जोर से कहता हर हर।